नंसल नमस्ते सम्पूर्ण हाम्रो आज चाहिँ हाम्रो तिङ्ला नङसल टिम होइन तिङ्ला नङसल टिम आज चाहिँ पहिलोचोटि चाहिँ हामी तिङ्ला नङसल टिम चाहिँ यसरी जम्मा भएर चाहिँ होइन विशेष गरेर हाम्रो तामाङ जाति तिङ्ला नङसल चाहिँ भोलिदेखि चाहिँ होइन रिलिज हुन्छ त्यसैको विषयमा हामी सम्पूर्ण हाम्रो निर्माता दुई हुनुहुन्छ मिन कुमार वाइवर त्यसै गरेर हाम्रो सानो बमजनजी हुनुहुन्छ उहाँलाई पनि केही कुरो गर्नको लागि होइन आजको दिन चाहिँ हामी विशेष भनौँ न आजको दिन चाहिँ हामी विशेष गराउनको लागि चाहिँ अघि हाम्रो सुरुको अलिअलि भनिसक्नु भएको छ हामी पहिलोचोटि चाहिँ निर्माताबाट सोध्न चाहन्छु होइन जसरी यो चलचित्र बनाउनु भयो होइन अब सबैजना मिलेर त्यसमा चाहिँ तपाईँको एकदम ठुलो हात रहेको छ भोलि चलचित्र रिलिज हुँदैछ होइन डाइरेक्टरले कस्तो फिल्म बनायो होला अब भनौँ न कलाकारले कसरी अभिनय गर्यो होला भन्ने कुरो त उत्सुकता हामीलाई पनि छ होइन आफ्नो समय स्वयंलाई पनि छ भनेदेखि तपाईँले कस्तो लागिरहेको छ भोलिको लागि चाहिँ भन्नु मलाई चाहिँ कस्तो लाग्यो भने अब एउटा दुःख पर्दाखेरि होइन एक साथीलाई अर्को साथीलाई सेयर गर्दाखेरि जिउ हल्का हुन्छ भनेर चाहिँ अब कथा लेखेको अब हाम्रो कृष्ण सर त्यो चाहिँ अब मन हल्का हुनु लागि एउटा सानो कथा लेखेको छन् होइन अनि भाइ बहिनीहरूले आफ्नो खेल्नु भएको छ राम्रै हुन्छ तपाईँले जुन हिसाबले पहिलेदेखि नै हाम्रो तामाङ चलचित्रहरूलाई जस्तो भनौँ न मिनो फिल्म प्रडक्सनमा बनेको चाहिँ टोटल हाम्रो सर्लेसँगबाट बनेको धेरै चलचित्रहरूलाई चाहिँ तपाईँ सपोर्ट पनि गर्दै आउनुभएको छ र फाइनली चाहिँ अहिले चाहिँ तपाईँ अब भनौँ न हाम्रै सिङ्गर नसलदेखि आज तपाईँ आज निर्माताको रूपमा चाहिँ जोड्नु भएको छ अब भोलि चाहिँ अब चाहिँ रिलिज हुँदैछ त्यस्तो मनमा के लागेको छ चलचित्र राम्रो बन्यो या राम्रो बनेन दर्शकले के भन्ने हो भन्ने कुरा चाहिँ जस्तो उसले फिल्म नाङ्गा पुरुषोत्तम तालामा लेखिने होइन त्यो सुन्दर यतिकै देखुजु भन्डी स्टार दिन होइन त्यो तपाईँलाई माथि उत्सुक्त है रामजीजी नै आइन रामजी नै यहाँ जम्मा छन् बिहे मेरो धन होइन उसको दिनु होला विशाल राम्रो चाहिँ दियोस् ए फिल्म बिसारी तपाईँले जे तपाईँ नाम नाम पाउँदैन अब डाइरेक्टर चाहिँ राम्रो हिसाब चाहिँ झ्यालको कोसिस लगाउनु होला होइन हर स्क्रिप्ट राइटर चाहिँ राम्रो छ झ्यालको कोसिस लगाउनु होला अनि फेरि मैले चाहिँ होइन लगानीले जुन हिसाबले सपोर्ट गर्छु कि त्यसलाई हामीले लानु भन्ने कोसिस गरेर होइन फाइनली अब भिलेन जुन चलचित्र होइन भिलेन रुम कन्सर्मन वाइल त्यहाँबाट चाहिँ यहाँ टाइगर समीजी होइन त्यहाँबाट चाहिँ प्रभु हाले अनि पहिले त मैले नसाइ चलचित्र पछि लगाएर थाम्ला होइन जुन काल चाहिँ मलाई सेकेन्ड थाहा अरे अनि कन्सर्म सरलाई पहिले चलचित्र मौका तर त भने त्यो चलचित्रले एडिटसम्म हाँसी र फाइनलीमा गीत झ्यालिन्छ होइन च्यालिङमा हाल्छ त हामीले अभिनेता चाहिँ खासै कतै कमजोरी हाम्रो नि होइन जब मलाई नि जब कुनै पनि चिज यहाँ सेङ्गुलर खेलमा माथि छ अझै चाहिँ अब तपाईँले पनि भिडियो छ तपाईँसँग होइन फाइनल राम्रो त तपाईँ नङ्गाडो सुन्दर लाइट नङ्गाडो लाइट राम्रो सेम खानु मतलब त्यसलाई खानु भन्ने होला नै आराम लाग्छ होला फाइनल राम्रो चाहिँ तपाईँले चाहिँ मैले सिकेँ होइन सबै कुरो तर मान्छे जुन तपाईँ आफू चाहिँ आउँछ जमालाई मान्छे होइन नाङ्गा तर जमान रोपाइदिएर दर्शकलाई मन अहिले फिल्म झिसीमा मूल्याङ्कन चाहिँ कति कमजोर थियौँ कति दस ठिक थियौँ कहाँ छ र मूल्याङ्कन चाहिँ दर्शक याद हुँदा तर नाला नाला हिसाबले त गाई त दस गाई त दसैँ पुरै झापाउँ दाजु विभिन्न सेम होला तर टिक्दा हार्दा नाङ्गा दर्शक मूल्याङ्कन पालिदा दर्शक
यहाँ पाली बिजी जी तस त आइको सुत म तल देया सुत म होला तिला बेर जस्तो बिजी दारे रिलीज त भन्दा के समय अगाडि चाहिँ यहाँ केला राजी केलालाई रेस्पोन्सन थियो होला हैन यो दि जति सी भन्नु एकदम जम्माजिन त कमेन्ट थियो होला होला हैन त्यो त थिएन हो यार अझै कति दिन भयो नि सम तामाङ चलचित्र कि धेरै आज लानु सुधार पछि हाजी मै भन्नु लागे त्यो तपाईलाई माथि छ उत्सुकता त भेना जन्म यहाँ भन्नु भेना जन्म हैन मैले यहाँ टाइगर सम्झिएको छैन जस्तो चलचित्र यानि स्वामीज्यूजी हैन फाइनली नाम रिलिज गर्न होला चलचित्र नाम नै नाम भूमिका जिएम हो त भने हैन चलचित्र नाम बन्दै दादा विवरण उत्सुकता त बसे सुन मद्रासी विजयनन्द गाउँ होला कोही त मद्रासी रोडमा पनि होला होइन कोही लाग्छ होइन दर्शकमा कमेन्ट हो फेरि खुसी कति लाग्छ जस्तो दुई तिनवटा फोनमा चाहिँ जुन भेन होला नि त्यही अर्को त्यही पुरा त्यही हिरो चाहिँ कृष्ण कुन भन्ने त्यही मद्रासी आउनु थियो त्यो थिएन म लाग्यो त्यो तपाईँमा चाहिँ होइन अनि यहाँ कृष्णजी त मद्रासी हिरो बिहोरमा कोही थिए होइन त्यही पनि चाहिँ यहाँलाई सम्र गरी होइन यहाँलाई तामाङ चल्ति लागिरहेछ यहाँ दुन झ्यावा हो होइन फर्स्टचोटि चाहिँ यहाँ चाहिँ जो अन्तर्क्रिया कार्यक्रम छ पहिलोचोटि यहाँ लगाएको हो यहाँ तपाईँलाई माथि यहाँ तिनजना छ टिम छ टिम चाहिँ होइन पहिलोचोटि तपाईँलाई माथि चाहिँ यहाँ हालै नै जस्तो मैले फिल्म यहाँ सुटिङ भएको दिन हाम फिल्म रेली हाम्रो चाहिँ कति गाह्रो भयो गाह्रो भएको कुरो अब थिएँ अब जस्तै अब जति सजिलो छ सोच्छन् मान्छेले त्यो त्यति त हुँदैन उदय माता जसरी एक्टिङमा पनि धान गाह्रो मलाई सुटिङमा पनि लान च्या दर्शक लानु त अब फेरि दर्शक त मनसँग अब हरेक मुमेन्टले त सोध्छ नि हरेक दर्शक रुजाप्त खाला खान्दो खाला गाह्रो नि त अब तर रङ्गिला सिलामा चाहिँ राम्रो त्यहाँदेखि यहाँ कि के भन्छ त्यसलाई तपाईँहरूको चाहिँ सल्लाह सुझाव र तपाईँहरूको लगानी उहाँहरूको लगानी होइन सबैजनाको मायाले गर्दा सकेसम्म राम्रै दिने कोसिस गरेका छु दर्शक हातमा छ पनि केही गल्ती भयो भने केही नराम्रो भयो भने अब सल्लाह सुझाव त्यही हो सुधार्ने मौका दिने होला त्यही भएर त्यसरी फुलबारी अहिले चाहिँ हामीले पहिला दिन चाहिँ देख्ने बेला जाउँ सुपर डेड लाग्यो होइन हामीले त्यो अहिले हेर्दा चाहिँ चिल्लो एकदम अहिले सायद भोलि मान्छेले हर्नु फिल्म हेरेर निस्किँदाखेरि नचिन्ने होइन हुनसक्छ तर पनि धेरैले चाहिँ थाहा पनि हुनसक्छ कि हाम्रो यो फिल्मको चाहिँ अब खान्छ आफूले आफ्नो परिमार्जन गरेको जस्तो परिमार्जन गरेको जस्तो पनि होइन तर यो चलचित्रमा जुन हिसाबले तपाईँले जुन हिसाबको भूमिका निभाउनु भयो होइन निभाउनु भयो र अहिले हेर्दाखेरि तपाईँको पनि कति ठाउँमा कमेडीहरू छ क्या कति ठाउँ भन्दाखेरि एकदम धेरै तपाईँ जहाँ जहाँ निस्किनुहुन्छ त्यहाँ त्यहाँ धेरै दर्शकहरू पनि एकदम धेरै हाँस्नुहुन्छ जस्तो मलाई फिल हुन्छ होइन म एक्लै पनि फिल्म हेरिरहेको थिएँ हिजो होइन एक्लै फिल्म हेर्दा म एक्लै पनि हाँसिरहेको थिएँ कि होइन किनकि अब उसको अझ बाँकी नै छ होइन एकदम त्यो भनौँ न दुईवटा कुराको भिलेन र जुन हिरोतिरको कनेक्सन चाहिँ एकदमै मिलेको देखिरहेको थिएँ होइन जुन हिसाबले तपाईँले पहिलो चलचित्र हो सायद हजुर यो मेरो चाहिँ पहिलो एक्सपिरियन्स र मेरो पहिलो चलचित्र नै हो सर्वप्रथम चाहिँ म केही कुराहरू तपाईँहरू माझ सबैभन्दा अगाडि चाहिँ हाम्रो बिजिएस अनलाइन मिडिया र मिडियाको सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन र यसै गरी म चाहिँ के भन्न चाहन्छु भने फिल्मको बारेमा एउटा फिल्म र दर्शक भनेको चाहिँ एउटा परीक्षा दिने परीक्षार्थी र त्यो परीक्षालाई मूल्याङ्कन गर्ने एउटा गुरुबा जस्तो हो क्या हामीले आफ्नो तर्फबाट चाहिँ एउटा परीक्षाको रूपमा चाहिँ मुभीमा हामीले आफ्नो सबै भूमिकाहरू गऱ्यौँ र त्यो भूमिकामा प्रतिक्रिया चाहिँ कसरी आउने भनेको हाम्रो दर्शकको हातमा हुन्छ क्या अब दर्शकले राम्रो प्रतिक्रियाहरू राम्रो कमेन्ट्सहरू दिएर नै हामी कलाकारहरू अगाडि बढ्ने हो होइन र त्यस्तै नै अब मुभी भोलि 11 बजे हाम्रो नेपाल चलचित्र विकास बोर्डमा 11 बजे रिलिज हुँदैछ सम्पूर्ण जति पनि हाम्रो डिजिएस अनलाइन मिडियाले हेरिराख्नु भएको छ सम्पूर्ण यस्तै
यस मार्फत सूचना लिएर भोलि 11 बजे हेर्नको लागि आइदिनु होला है। जस्तो समग्रमा भन्नुपर्दा तपाईँले चलचित्र चाहिँ कस्तो बने जस्तो लागिरहेको छ, जुन फाइनली ट्रेलर पनि हामीले हेरिसकेको छौँ होइन, ट्रेलरले चाहिँ के भन्नु खोजेको छ? अब ट्रेलरै हेरेर हामीले कहिले पनि कुनै पनि किताबको चाहिँ त्यसको एउटा खोल मात्रै हेरेर किताबले व्याख्या गर्नु त सक्दैनौँ होइन। सो ट्रेलर त मैले पनि अवलोकन त गरेको हो, त्यो ट्रेलर मात्रै हेरेर चाहिँ फिल्म चाहिँ यो कहानीमा आधारित भनेर म पनि ठ्याक्कै चाहिँ भन्न सक्दिनँ क्या। एउटा किताबलाई बुझ्नको लागि त किताबको पाठहरू पुस्तकहरू सबै पढ्नु पऱ्यो नि त, किताबको शीर्षकलाई मात्रै हेरेर यो किताबभित्र के छ भन्ने थाहा हुँदैन। त्यस्तै नै हाम्रो पनि तिङला नाङसल भनेको के हो र यो भित्र के छ भनेर ट्रेलर हेरेर भन्दा पनि भोलि हलमै आएर हेरेर चाहिँ फिल्मको वास्तविक कहानी के छ र कहानीलाई न्याय दिनु हुन चाहिँ हाम्रो दर्शकहरूलाई हार्दिक आभार। मैले चाहिँ कुरा चाहिँ ठ्याक्कै किन सोधिहालेको भन्दाखेरि कति धेरै साथीहरूले के पनि हुनुभयो त्यहाँ, अनि ट्रेलर हेर्दाखेरि त पुरा फिल्मै हेरेको जस्तो अनुभव भयो होइन, के उनीहरूले भन्नु खोजे चाहिँ के रहेछ भन्दाखेरि ट्रेलरमा चाहिँ यस्तो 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 लास्टमा त यस्तो भयो होइन, यस्तो फिल्ममा त लास्टमा यस्तो हुँदो रहेछ भन्ने कुरा पनि छ क्या हजुर होइन। अनि अहिले जुन ठ्याक्कै आलिले भन्नुभयो जस्तै चाहिँ अब ट्रेलर हेरेर पुरै त्यो त हुँदैन नि, फिल्मको स्टोरी त आउँदैन नि त्यहाँनिर, त्यो ट्रेलर भनेको सबैभरि हामीले एउटा सस्पेन्सको लागि नै बनाएको हुन्छ र मान्छेले आकर्षित गर्नको लागि चाहिँ ट्रेलर बनाएको हुन्छ। किताबले हेरेर किताबले व्याख्या गर्न सकिँदैन र एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने दर्शकलाई, तपाईँहरूले ट्रेलर हेरेर के तपाईँहरूले अनुभूति गर्नुभयो त्यो हुँदैन, कबाट कमला मात्रै हुन्छ भन्ने हुँदैन, कबाट कछुवा पनि त हुन्छ नि, ट्रेलरमा भोलि के छ त्यही मात्रै हुन्छ होइन। त्यही भएर वास्तविकता के हो होइन, अब हाम्रो चलचित्र तामाङ चलचित्रले भन्नु खोजेको के हो, तिङ्ला नाङसलमा के छ के अरे, त्यो बुझ्नको लागि त तपाईँहरूले हलमा आएर अवलोकन गरिदिनु पऱ्यो, हामीलाई माया गरिदिनु पऱ्यो नि त, त्यसपछि तपाईँहरूले त्यसले भन्नु खोजेको वास्तविक कहानी के हो अनि पाउनुहुन्छ अनि बुझ्नुहुन्छ, त्यही भन्न चाहन्छु। तिङ्ला नाङसल अब मैले मात्रै भन्दा पनि हामी जति हामी यो तिङ्ला नाङसलको टिमहरू छौँ हामीले आफ्नो तर्फबाट 100% मेहनत गरेका छौँ, दिन रात नभनी कहिलेकाहीँ पानी भोक प्यास नभनी हामीले मेहनत गरेका छौँ र त्यो अनुसारको मेहनतको फल मिठै हुन्छ भन्छ। अब हामीले मेहनत त गऱ्यौँ, हामी सबै अब त्यो फलमै आफ्नो जातमा आशमा छौँ होइन, र फलको मतलब चाहिँ यो होइन कि ठ्याक्कै स्यावै पाउँछ भन्ने हुँदैन, तपाईँहरूको प्रतिक्रिया दर्शकको कमेन्ट्सहरू नै चाहिँ हाम्रो फल हो र त्यो फलको हामी पर्खाइमा छौँ। धन्यवाद। अब फाइनली अब कुरा गर्दै गर्ने क्रममा चाहिँ हाम्रो भनौँ न यस चलचित्रको चाहिँ होइन नाङसल नायिका हाम्रो अनि त बमजनज्यूसँग चाहिँ थोरै केही कुरो गर्न चाहन्छु। फाइनली हामी चाहिँ भनौँ न भोलि चाहिँ हाम्रो चलचित्र तिङ्ला नाङसल होइन रिलिज हुँदैछ, धेरै दर्शकको जनगुनासो पनि गुनासो होइन माया पनि छ क्या होइन। हाम्रो तामाङ चलचित्र तिङ्ला नाङसलमा चाहिँ एकदम छानी छानी सबै कलाकारहरू चाहिँ राखेको रहेछ होइन, हिरो नि त्यस्तै राम्रो, हिरो त्यस्तै राम्रो, प्लेनदेखि यति सबै राम्रो होइन। त्यसलाई हेर्दाखेरि पनि फिल्म कहिले हेरौँ जस्तो भएको रे, हाम्रो धेरै साथीहरूले पनि भन्नुभएको छ। त्यसरी नाङसललाई फिल्म भनौँ न होइन, एउटा नाङसल पनि पर्फेक्ट जुन तामाङ चलचित्र क्षेत्रमा चाहिँ हामीले कति कलर चुज गर्दाखेरि चाहिँ त्यो एकदम छानेर राखेको हुँदैन अरे क्या होइन, एकदम त्यो हिसाबले नै एकदम गरौँ न भनेर गरेको हुन्छ अरे। तर फिल्ममा नाङसलसम्म आइपुग्दाखेरि चाहिँ एकदम सबै कलाकारहरू चाहिँ पर्फेक्ट पर्फेक्ट कलाकारहरू, र जस्तो तिङ्ला नाङसल फिल्मको जुन स्क्रिप्टको जुन नाच छ होइन, जुन नाङसल भनेको चाहिँ फिल्मको एउटा मेन क्यारेक्टर हो होइन, त्यो पनि एकदम चुज गरेर र जुन ट्रेलरमा हेर्दाखेरि यति राम्रो अभिनय गरेको र यति राम्रो देखेको भन्ने जुन जनगुना भनौँ न माया त्यो पनि छ अरे तपाईँभित्र, अब त्यो चाहिँ अब भोलि अब छर्वान हुँदैछ तपाईँको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? फर्स्ट अफ अल त बी स्क्वायर अनलाइन मिडिया अनि यही हो तिङ्ला नाङसल मुभी कस्तो हो भने सबैले त भन्नुभएको छ कि आफ्नै टिमलाई त यो जसरी पनि राम्रो लागि नै हाल्छ, अनि अब तपाईँहरू पनि आउनुहोस् भोलि चलचित्र विकास बोर्डमा हाम्रो तिङ्ला नाङसल 11 बजे होइन त 11 बजे केएल टावर पनि 9 गते हजुर, पहिलाको त भोलि अब भोलिको हुनु पऱ्यो नि त, पहिला भोलि सकेको त 9 गते हुन्छ नि, अनि त्यसपछि हजुरहरू हेर्न आइदिनु होला, अनि हजुरहरूको राम्रो नराम्रो अब हामीले कस्तो गरेको छ कमेन्टमा भनिदिनु होला। हजुरहरूले हाम्रो तिङ्ला नाङसल मुभीको गीतलाई त्यति धेरै माया दिनुभएको छ, हाम्रो मुभीलाई पनि त्यति धेरै माया दिनु होला भन्ने आशा गर्दछु। त्यही हो मुभी गर्ने बेलामा होइन तपाईँको दुःख कतिको दुःख भयो? दुःख त धेरै भयो नि, अब सोचेको थिएन त्यति धेरै दुःख हुन्छ भनेर,
तर आफूले रहर गरेर गरेको कुराहरूमा त्यो दुःख पनि बिर्सिँदो रहेछ क्या. अनि त्यसपछि त्यस्तै माया त्यस्तै साथहरू पाइसकेपछि त त्यो दुःखहरू केही हुँदैन रहेछ क्या. पछि अब झन् मुभी हेरिसकेपछि सबैले राम्रो तपाईँहरूले राम्रो भनिदिनु भयो भने त त्यो दुःख त गइ नै हाल्छ, मेटि नै हाल्छ होइन. हाम्रो त्यत्रो मेहनत गरेर पसिना अब पसिना भोग प्याज केही नभनिकन हामीले त्यत्रो मेहनत गरेको छ, तपाईँहरूले झन् त्यही माथि एकदमै राम्रो भनिदिनु भयो भने त खुसीले त अनि जस्तो भनौँ न आफूले ड्रगिङमा पनि आफ्नो मुभीहरू हेरियो नि होइन, हेऱ्यो कति चिजहरू त आफूले बुझि पनि रहेको छ होइन. फाइनली पुरो फिल्महरू चाहिँ बाँकी नै छ होइन. ड्रगिङसम्म हेर्दाखेरि चाहिँ आफूलाई जस्तो लागेको छ, मैले मेरो अभिनयले चाहिँ मैले न्याय दिएको छु या छैन जस्तो लागेको छ भनौँ. मलाई मैले त अब 100 out of 100 दिएको छु होइन, आफूलाई त 100 out of 100 दिए जस्तो लाग्छ नि. आफूले अब सक्दो मेहनत गरेको छ त्यसमा, अब त्यही हो आफूले त एकदमै आफूलाई त आफ्नो त लागि नै हाल्छ नि राम्रो. अब दर्शकहरूलाई पो कस्तो लाग्छ भन्ने कुरा त हो नि. के छ भने अब म नायक सुशान वाइबतिर जान चाहन्छु होइन. फाइनल हाम्रो काम हुन्छ त्यो तिनवटा सबैमा नायक हुन्छ. कस्तो भनौँ न पहिलो चलचित्र भए पनि होइन, जुन हिसाबले तपाईँले चाहिँ चलचित्रको जहिले गर्नुभयो सुरुमा सुरुदेखि चाहिँ तपाईँको कति कुराहरू चाहिँ हुन्छ. मैले अस्ति इन्टरभ्यू पनि भनेछु त्यसलाई, मैले कुरो पनि गरेको एक दिन, मैले यो त्यो दिन पनि आएको थिएँ कि एक दिन होइन, म तपाईँको जुन हुन्छ नि हिन्दीमा त हाम्रो सर सरसँग नै सल्लाह गरेर चाहिँ सुशान वाइबो सरलाई चाहिँ अभिनय गर्नु कठिन हुन्छ होइन, त्यो गाह्रो हुँदो रहेछ, उहाँलाई रिजेक्ट पनि गरौँ भने प्लानिङ पनि भएको थियो. आज हामी यो बिएस स्क्वायर मिडियामा चाहिँ होइन स्वयं म निर्देशक भएको कारणले गर्दा यो कुरो खोल्दैछौँ. यो रमाइलो पल हो यो, अनेक होइन यो होइन, त्यो बेलामा पनि मैले अस्ति पनि भनेको छु होइन. त्यस्तो हुँदा हुँदाखेरि पनि हामीले चाहिँ तपाईँसँग चाहिँ त्यो कुरो हामीले ल्याएनौँ होइन. हाम्रो नायक कृष्ण लामा दाइ र मेरो बिचमा चाहिँ त्यो कुरोहरू भएको थियो, किनभने अब भाइ त त्यो टाइममा अलिकति नर्भस र अर्को कुरो ऊ बिरामी पनि हुनुहुन्थ्यो त्यो टाइममा होइन. त्यसको बावजुद पनि जुन हिसाबले चाहिँ तपाईँले अभिनय गर्नुभएको छ अहिले तिम्रो नाउँछ फाइनली, हामीले त्यो बेलामा चाहिँ अब भाइले अभिनय गर्नु सक्दैन होला होइन, अब भाइको ठाउँमा चाहिँ हामी अरू नै क्यारेक्टर चुज गर्नुपर्छ भन्ने अवस्थामा पनि तपाईँले चाहिँ होइन हामी सबैको मन जितेर चाहिँ तपाईँले अहिले तिम्रो नाउँसम्म आउँदाखेरि र मैले भनिसकेँ, मैले अब फिल्म त मैले कतिचोटि हेरिसकेँ होइन, एडिटको क्रममा हुन्छ, एडिटको टाइममा हुन्छ, हरेक टाइम मैले फिल्म हेरेको छु होइन. हिजोसम्म पनि मैले फिल्म हेर्छु, अझ बिहानसम्म पनि मैले फिल्म हेरेको छु होइन. हेरे क्रममा चाहिँ त्यसको ब्याक अन स्कोर र जुन तपाईँले गर्नुभएको अभिनयले चाहिँ कता कता होइन, म स्वयंलाई पनि छोएको थियो कि, म स्वयंलाई पनि त्यो कता कता त्यो आँखाबाट आँसु होइन, त्यो टाइपको चाहिँ तपाईँले जुन हिसाबको अभिनय गर्नुभएको त्यसको जुन हुन्छ नि त्यो चाहिँ कसरी आउनुभयो तपाईँ भनौँ एकासी भनौँ न अचानक. सर्वप्रथम युट्युब युट्युब च्यानल हेर्नुभएको सम्पूर्ण मेरो आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो 10 साल खुसी सुला. यस्तो अवस्थामा मैले मुभी खेल्दा पनि अब कुनै पनि मलाई अनुभव भएन कि मलाई सपोर्ट छैन, माया छैन, त्यस्तो कुनै दिनमा पनि मलाई त्यस्तो फिलिङ्स चाहिँ आएन. त्यो माया चाहिँ मलाई दिनुभएको चाहिँ सबैभन्दा धेरै मलाई कृष्ण दाईले सपोर्ट दिनुभएको हो, त्यसपछि निमा दाई हो. मैले चाहिँ के सोचेको थिएँ भने मुभी खेल्दा खेल्दा पहिला वर्कसपमा गर्दाखेरि मैले के सोचेको थिएँ भने म यो एक्टिङहरू यस्तोहरू म गर्न सक्दिनँ भनेर म प्रति नै जस्तो थिएँ क्या, एकदम मैले हार मानिसकेको थियो म गर्न पनि सक्दिनँ, मलाई मैले योसम्म पनि गर्न सक्दिनँ भनेर चाहिँ मैले सोचे पनि थिएन. लास्टमा आएर मेरो कृष्ण दाई र निमा दाईले एकदम मलाई सपोर्ट गर्नु गरिदिनु भएकोमा म अहिले यो स्थानमा मेरो कृष्ण दाई र निमा दाईले गरेर नै यो स्थानमा आइपुगेको हो. के बाँकी रह्यो अब तपाईँको भनौँ न होइन, जस्तो फ्यामिली सपोर्ट चाहिँ के थिएन तपाईँलाई? फ्यामिली सपोर्ट एकदम थियो, किन यो डिजिएस अनलाइन टिभीबाट मैले 2-3 शब्दहरू मिसअन्डरस्ट्यान्डिङबाट मैले
भनेको छैन त्यो शब्दलाई चाहिँ माफ गर्नु होला क्षमा गरिदिनु होला एकदम सपोर्टमा फुल्ली चाहिँ मेरो फ्यामिलीबाट चाहिँ एकदम मलाई हृदयदेखि नै सपोर्ट गर्नु भएको चाहिँ मेरो मिन कुमार वाइबा मेरो दाइ हो भन्नु खोजेको छैन अब मिन कुमार सर हुनुहुन्छ त्यसको बावजुद अब टिममा हामी सबै छौँ म मात्रै होइन कृष्ण दाई मात्रै होइन हामी सबैजनाले चाहिँ होइन एकअर्कालाई कोर्डिनेट गरेर आज आउँछ टिममा नाम चाहिँ हाम्रो यहाँसम्म आएको छ होइन तपाईँलाई चाहिँ जुन हिसाबले तपाईँले पनि डबिङमा त धेरै चिजहरू हेरिसक्नु भएको छ होइन लास्टमा भन्नुपर्छ तपाईँलाई चाहिँ कस्तो लागेको छ आफ्नो भनौँ न डबिङहरू र आफ्नो आफूले गरेको क्यारेक्टर चाहिँ कतिको आफूले अघि मैले उसलाई झाले चलाइ जस्तै कतिको आफूले गरेको क्यारेक्टर चाहिँ कतिको न्याय दिनुभएको छ या छैन यो यस्तो हो अब मैले चाहिँ के सोचेको थिएँ भने पहिला डबिङ नगर्नुभन्दा अगाडि चाहिँ यो मुभी कस्तो बन्छ होला जस्तो आफूलाई जस्तो लाग्थ्यो कि राम्रै हुँदैन होला जस्तो लाग्यो जब डबिङ भइसकेपछि चाहिँ एकदम क्या मनै छे क्या वा यस्तो हुँदो रहेछ भन्ने चाहिँ एकदम खुसी लाग्यो भित्रैदेखि नै अब मुभी बनाउने बेलामा चाहिँ मलाई हामी पनि सपोर्टमा छ है भन्ने चाहिँ अभिनयजी हो अनि हाम्रो अनिता मेरो बहिनी एकदम सपोर्टमा तपाईँ त्यस्तो नर्भस नहुनु हामी पनि व्याकरणबाट हामी सपोर्ट दिन्छौँ तपाईँलाई यो कुरामा यस्तो हो यस्तो हो भनेर सपोर्ट दिनुभएको चाहिँ सबैभन्दा सर्वप्रथम हाम्रो अभिनयजीले नै हो अनि पछि हाम्रो अनिता बहिनीले त्यही हो अब खुसी लाग्यो दिदा अब भोलि मुभी रिलिज हुँदैछ कस्तो अनुभव भइरहेको छ एकदम एक्साइटेड छ धेरै जोड्दै भनौँ न हामी होइन अन्तै रूपमा भनौँ न हामी चाहिँ आफ्नै हामी चाहिँ सबै हामी फ्यामिली नै भनौँ न होइन हामी तामाङ चलचित्र तिमला नन्सलको फ्यामिली हामी चलचित्रभित्र मात्र नभएर पनि हामी वास्तविकमै फ्यामिली नै हौँ होइन त्यही नै भन्न चाहन्छु अब म भन्न चाहन्छु हाम्रो सोनु वाइब आमातिर होइन उहाँ चाहिँ हाम्रो तामाङ चलचित्र तिमला नन्सलमा चाहिँ उहाँको क्यारेक्टर पनि एकदम विशेष रहेको छ त्यो चाहिँ पक्कै पनि भोलि मुभी हेरिसकेपछि तपाईँले थाहा हुने नै छ यहाँनिर सबैको विशेषै रहेको छ क्या होइन क्यारेक्टर जो जो हुनुहुन्छ सबैको विशेषै रहेको छ भोलि हाम्रो सोनु आँगाको चाहिँ कस्तो क्यारेक्टर रहेको छ भन्ने धेरै दर्शकहरू र उसकै शुभचिन्ता गर्दा पनि त उत्सुकता हुनसक्छ नि त उसको विषयमा के भनिदिनु त्यस्तै अब मुभी चाहिँ एकदम होइन आफूले गरेको गरेको छ नि त सुटिङ गर्दा चाहिँ एकदम राम्रो होला जस्तो चाहिँ राम्रो हो पनि जस्तै अब बसी अब दर्शक अब जस्तो भनौँ न कति साथीभाइहरूले त भन्नुहुन्छ होला नि त तिमीहरूको मुभी कहिले रिलिज हुन्छ भन्ने भन्ने गरिदिनुहुन्छ नि त होइन अनि कस्तो बन्यो होला र कस्तो गऱ्यो होला भन्ने पनि हुन्छ नि त त्यही साथीहरूको लागि चाहिँ के भन्नु अब सबै साथीहरूलाई चाहिँ मेरो मुभी राम्रै बनेको छ मैले अघि नै भनिसकेको छु होइन यो चलचित्रमा सबैको रोल विशेष विशेष छ होइन मेरो पनि रोल विशेषै छ फिल्मभित्र होइन पर्दा पछाडि नै भए पनि होइन विशेष छ अब चाहिँ म हाम्रो नायिका अभिनव गोले ज्योतिर जान चाहन्छु उहाँ यो चलचित्र मैले अघि नै भनिसकेको छु सबैले भनिसकेको छु सबैको रोल उत्तिकै विशेष छ र हाम्रो अभिनवजीको पनि रोल पनि हाम्रो चलचित्र तिमा नन्सलमा एकदम विशेषै रहेको छ त्यसको लागि चाहिँ तपाईँले चलचित्र हेर्नुपर्ने नै हुनेछ को कसको रोल के रहेको छ भन्ने कुरा हामी त्यसै विषयमा चाहिँ हामी छलफल गरिरहेको छौँ र हाम्रो क्रिया कार्यक्रम जस्तै हाम्रो चाहिँ तिमा नन्सलको विषयमा भोलि चाहिँ रिलिज हुँदैछ असोज 2 गते त्यही भएर चाहिँ हामी हाम्रै फ्यामिली नै भित्रै भनौँ न त्यो हाम्रो क्रिया कार्यक्रम जस्तै गरिरहेको छौँ अभिनयजी जस्तो भनौँ न तपाईँको त अब योभन्दा पहिले पनि तिमला पुजु होइन चलचित्र आइसकेको छ र तपाईँलाई त धेरै दर्शकहरूले चिनिसकेको छ अभिनय गोले नायिका गोले चाहिँ चलचित्र तिमला पुजु पछाडि तिमला नन्सल पनि आएको छ होइन धेरै तपाईँको जुन शुभचिन्ता हुनुहुन्छ तपाईँको दर्शक हुनुहुन्छ तपाईँको आफन्तहरू हुनुहुन्छ सबैलाई थाहा भइसकेको छ अब भनौँ न अब चलचित्र तिमला नन्सलमा जुन हिसाबले हजुरले अभिनय गर्नुभएको छ होइन कतिले त के पनि भन्नुभयो अरे भन्दाखेरि एउटा तामाङ चलचित्र तिमला पुजुमा मेन नायिका खेलेको एकजना नायिका चाहिँ होइन तामाङ चलचित्र तिमला पुजुमा आएर चाहिँ अर्को भनौँ न सेकेन्ड हिरो नै अथवा थर्ड पर्सन हिरो नै किन खेल्यो भन्ने कुरो पनि कतिको धेरैको जनमनसमा सुनेको छ यसको विषय पनि के भनिदिनु
सर्वप्रथम त बी स्क्वायर युट्युब च्यानल अनलाइन मिडिया हेरी राख्नु भएको सम्पूर्ण दर्शकहरूलाई मेरो पर्सनल भनौँ न व्यक्तिगत तर्फ र हाम्रो तिमलाई अञ्चल टिम मार्फतबाट नै लासा छ्याम्पुलाई नमस्कार भन्न चाहन्छु र हाम्रो तिमलाई अञ्चल चौधरी चाहिँ भोलि नेपाल चलचित्र विकास बोर्डमा बिहान 11 बजे सो हुँदैछ जति पनि बी स्क्वायर अनलाइन मिडिया हेरिराख्नु भएको र जोडिराख्नु भएको दर्शकहरू यदि हाम्रो भिडियो हेरिराख्नु भएको छ भने नेपाल चलचित्र विकास बोर्डसम्म हलसम्म आएर हेर्न सक्नुहुनेछ हाम्रो तिनजनाको छ र अर्को क्वेसन जुन क्वेसन त्यही थियो होइन तपाईँ अब तिङ्ला पुजुमा चाहिँ होइन मेन लिड खेलिसकेको नायिका चाहिँ तिङ्ला नङ्सलसम्म आइपुग्दाखेरि चाहिँ भनौँ न थर्ड पर्सन हिरोले चाहिँ किन खेलेको भनेर कति गुनासो भन्दा त्यो तपाईँको दर्शकलाई भन्दा पनि जुन जुन तपाईँको शुभचिन्तक भनौँ या अब जे भनौँ न त्यसमा मेरो चाहिँ गुनासो छैन किनभने एउटा कलाकार बन्छु भनेर यो सेक्टरमा लागिसकेपछि हामीले जुन जस्तोसुकै रोल पनि निभाउन सक्नुपर्छ तपाईँ चाहिँ अब तिङ्ला पुजुमा लिड नायक खेलिसकेको मान्छे होइन तिङ्ला नङ्सलसम्म आउँदाखेरि चाहिँ तपाईँले चाहिँ लिड नायक खेलिसकेको मान्छेको चाहिँ किन चाहिँ अब भनौँ न थर्ड पर्सनमा चाहिँ तेस्रो अथवा तेस्रो अथवा त्यो फिल्म हेरिसकेपछि थाहा हुने किन खेल्यो भने भन्ने धेरैजनाको चाहिँ तपाईँको जनगुनासा रहेको छ त्यसै गरी तपाईँ शुभचिन्तक भनौँ या तपाईँको आफन्त कोही उहाँको चाहिँ जनगुनासो रहेको छ तपाईँको चाहिँ छ कि छैन त्यो गुनासो मेरो एकदमै छैन किनभने हामी एउटा कलाकार बन्ने भनेर म यो सेक्टरमा लागिसकेको मान्छे हो किनभने हामीले एउटा कलाकार राम्रो कलाकार बन्न चाहनुहुन्छ भने भित्रैदेखि राम्रो कलाकार बन्न चाहनुहुन्छ भने हामीले जस्तोसुकै रोल होस् कि जस्तोसुकै भन्दा पनि हामीले नराम्रो राम्रो आफूले यो गर्दा चाहिँ मलाई पर्फेक्ट हुन्छ है यतिसम्मले चाहिँ मलाई दर्शकले रुचाउनुहुन्छ यो गर्दा चाहिँ यो सिन गर्दा चाहिँ मलाई चाहिँ दर्शकहरूले चाहिँ माया गर्नुहुन्छ जस्तो हामीले थाहा हुन्छ नि त यस्तो खालको सिन छ भनेर भन्नुहुन्छ अब त्यो सिनलाई हामीले आफैले अवलोकन गर्ने हो एकदम विशेष छ होइन भोलि पक्कै पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ हेरेपछि हामीले के अरे हजुरहरूले चाहिँ आफैले चाहिँ अवलोकन गर्न सक्नुहुनेछ कस्तो छ कस्तो खालको रोल छ भनेर होइन गुनासो छैन मलाई एकदमै खुसी छु किनभने एउटा कलाकार भइसकेपछि सानो तिनो भन्दा पनि अब ठुलो खोज्ने होइन हामीले जस्तोसुकै भए पनि हामीले गर्न सक्नुपर्छ होइन एउटा आफ्नो कला देखाउने हो कलाकारले त्यही भएर एकदम खुसी छु म त गुनासो छैन अब फाइनली भोलि चाहिँ फिल्म रिलिज हुँदैछ होइन कस्तो लागिरहेको छ तपाईँ भनौँ तपाईँ त अब आफ्नो कति उच्चतर पार गरिसक्नु भएको छ त्यो पार चाहिँ किन गरिसक्नु भएको छ भन्दाखेरि तिमीलाई बुझ रिलिज भइसकेको छ भोलिको होइन धेरै दर्शकहरूले तपाईँले एकदम धेरै माया पनि गरिसक्नु भएको छ होइन अब भोलि चाहिँ जुन हिसाब चाहिँ अब तिमीलाई अनुसार चाहिँ फाइनल रिलिज हुँदैछ भोलि 11 बजे विकासको पारमा कस्तो लागिरहनु भएको छ खुसी त एकदमै खुसी छु किनभने आफूले गरेको काम हेर्न पाउँदैछौँ सबैजनाले हामी तिङ्लाञ्चल फिल्म लगायत जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले आएर के अरे आएर सँगै हेर्न पाउँदा अझै खुसी एकदम खुसी छ खुसी महसुस भइरहेको छ मलाई चाहिँ भोलि बाद कहिले आउला भोलिको दिन चाहिँ त्यसो फिल भयो अब हाम्रो पनि काउन्टडाउन त सुरु भइसकेको छ होइन अब विशेष गरेर काउन्टडाउन चाहिँ सबैको सुरु भइसकेको छ तर पनि विशेष गरेर चाहिँ मलाई चाहिँ कस्तो लागिरहेको छ भन्दाखेरि म एउटा फिल्मको डाइरेक्टर भएको कारणले गर्दाखेरि जिम्मेवारी सधैँभरि आफ्नो टकोमा आउँछ क्या के भन्ने गरिन्छ भने फिल्म राम्रो भयो भने चाहिँ हिरो हिरोले राम्रो गर्यो भने पनि हुन्छ त्यो बिचमा चाहिँ डाइरेक्टरको नाम कहिले पनि हुँदैन तर पनि फिल्म नराम्रो भयो भने चाहिँ पक्कै पनि डाइरेक्टरको नाम चाहिँ आउने गर्छ तर त्यो चिज मैले भोगेको छु होइन भोगेको छु त्यो बिचमा पनि मैले राम्रो काम गर्ने कोसिस गरेको छु होइन जसरी नै निमलामा तामाङले बनाएको चलचित्र चाहिँ राम्रो हुन्छ भन्ने धेरै दर्शकहरू रहेको छ र उहाँहरूको लागि नै भनेर हामीले तामाङ तिङ्ला नङ्सल होइन स्क्रिप्ट लेख्ने बेलामा चाहिँ नायक हाम्रो कृष्ण लामा दाई उहाँ मेरो होइन आदरणीय दाई हुनुहुन्छ किनकि उहाँले नै भन्नुभएको थियो अब हरेक टाइममा चाहिँ कति कुरोहरू हुन्छ होइन हामीले एकदम मिलेरै काम गर्नुपर्छ हामी चाहिँ एकदम राम्रो चलचित्र बनाउनुपर्छ भनेर चाहिँ हामीले बज्र पनि उहाँको स्क्रिप्ट हो र बज्रदेखि तिङ्ला नङ्सलसम्म आउँदाखेरि उहाँको गीत देखान पनि उहाँले गर्नुभएको छ होइन सङ्गीतले गरे पनि कतिवटा चिजहरूमा हामीले कोर्डिनेसन हुन्छ त्यो चलचित्र बन्नको लागि हाम्रो निर्माता चाहिँ मिन कुमार वाइवा र त्यसै गरेर मिन कुमार वाइवा सर र हाम्रो सनु भुमजन ज्यू जुन हिसाबले जोडिनु भएको छ होइन त्यसले गर्दाखेरि आज तमाङ तिङ्ला नङ्सल चाहिँ यहाँसम्म आइपुग्यो सफल पनि भएको छ त्यसको लागि होइन उहाँहरूलाई चाहिँ हामी एकदम हृदयदेखि नै सम्मान गर्न चाहन्छु होइन एकदम आभार छु र तपाईँको आज मात्रै होइन हरेक पल पाइरहेको भन्न चाहन्छु त्यस्तै गरेर आज चाहिँ म हाम्रो नायिका होइन तिङ्ला नङ्सलको चाहिँ नायिका कृष्ण
वाई भानुसँग चाहिँ केही कुरा सोध्न चाहन्छु र चलचित्र भनौँ न चलचित्र विषयमा त भइ नै हाल्यो चलचित्र सुटिङको क्रममा कति दुःख भयो र कति के भयो भने त्यसको विषयमा केही जानकारी दिनु र आफ्नो चलचित्र विषयमा पनि जसरी भोलि रिलिज हुँदैछ त्यसको विषयमा केही जानकारी दिनु चलचित्रको क्रममा चाहिँ अब फर्स्ट मुभी भएर पनि होला धेरै गाह्रो त गाह्रो अब हामीले अब फर्स्ट मुभी भएर चलचित्र गर्दै जाँदाखेरि विभिन्न बाधा अर्चनहरू आउँदा पनि त्यो बाधा अर्चनलाई पनि पार गर्दै हामीले अब दुःख गरेर आफूले सक्ने मेहनत गरेर भए पनि चलचित्र राम्रो बनाउने अब राम्रो होस् भन्ने आश गरेर नै हामीले यतिसम्म चाहिँ मेहनत गरेको छु अब हामीले मात्रै राम्रो भनेर पनि हुँदैन भोलि अब दर्शक मान बाबाहरूले पनि मन पराउनु पर्ने हुन्छ अब चलचित्र भोलि ठिक 11 बजे चलचित्र विकास बोर्डमा सो हुन गइरहेको छ त्यसै गरेर सम्पूर्ण दर्शक मान बाबाहरू आइदिनु होला अनि हामीले कतिको हाम्रो कतिको क्षमता रहेछ त्यसलाई पनि हेरिदिनु होला अनि धेरै प्रतिक्रियाहरू पनि दिनु होला कमेन्टहरू गरेर हामीलाई साथ दिनु होला आशा गरेको छु त्यो त अब भोलि रिलिज हुँदैछ तपाईँले आगामी दिनमा पनि चलचित्र खेल्ने कतिको इच्छा छ या छैन इच्छा त भइ नै हाल्छ होइन किनभने अब कुराको यस्तो के कुरा ठ्याक्कै काट्दाखेरि चाहिँ बिचमा मैले कति कता सुनेको कृष्ण वाइबरको चाहिँ फर्स्ट चलचित्र पनि यही लास्ट चलचित्र पनि यही भनेर सुनेको थिएँ के यो कुरा सबै अझ सुनाइदिनु अब दर्शकहरूलाई त्यो कुरा भन्नुभएको थियो कि थिएन त्यो चाहिँ भनेको थियो किनभने होइन चलचित्र गर्ने क्रममा चाहिँ धेरै दुःख भएको थियो होइन मैले सोचेको भन्दा पनि धेरै दुःख भएको थियो किनभने अब हामीले भनेको अब कहिले पनि त्यसरी अब ठुलो पर्दामा एक्टिङ गरेको थिएन तर पनि धेरै नै अब गर्दै जाँदा जाँदा पनि नसक्ने अवस्था आएपछि चाहिँ मैले फर्स्ट मुभी पनि यही हो लास्ट मुभी पनि यही हो अहिले जस्तो भनौँ अहिले कुरा गर्दाखेरि जसरी अहिले फिल्मको डबिङ सक्यो अब फिल्म फाइनली रिलिजको क्रममा छ होइन अहिले तपाईँले अचानक फिल्म चाहिँ म फेरि पनि फिल्म गर्नुपर्छ भनेर जाग्यो मन यस्तो हो खासमा चाहिँ अब हामीले त्यत्रो दुःख गरेर अब गरेको छ अब मैले यतिको सक्ने रहेछ भने अब डबिङसम्म आइपुग्दा चाहिँ अब मैले सक्ने रहेछ नि यतिको त अब दुःख गर्दाखेरि त हुने रहेछ भन्नेसम्म भएर चाहिँ अब राम्रै होला अब दर्शक मान बाबाहरूले पनि अब मन पराइदिनुहुन्छ सुरुमा खेल्ने बेलामा चाहिँ एकदम धेरै दुःख भयो जब फिल्मको एडिटसम्म आउँदाखेरि डबिङसम्म आउँदाखेरि चाहिँ मान्छेले गरेपछि नहुने त हुँदै हुने रहेछ हुँदो रहेछ नि त मैले यति त मैले गर्नु सक्दो रहेछ भने पछाडि बल्ल तपाईँलाई चाहिँ फेरि पनि म अझ भनौँ अझ यो चलचित्र नभएर अर्को चलचित्र पनि देख्न पाउने चाहिँ आशा छ तपाईँलाई मलाई इच्छा छ एकदमै त्यो एकदम राम्रो कुरा हो किनकि कति कुरा दुःख हुन्छ हामीले अघि सोसनभाइले पनि अबदेखि चाहिँ म चलचित्र गर्दिनँ होइन चलचित्रमा म नाम पनि लिँदिनँ भनेर पनि अब सजन भाइ हुनुहुन्थ्यो तर पनि अहिले फाइनली अब गीत सङ्गीतदेखि लिएर अहिले तपाईँको पनि चौतर्फी भनौँ न धेरै साथीहरूले चाहिँ सुशान्त पनि राम्रो गर्दो रहेछ तर भन्ने कुरो कति सुनिसकेको छ तपाईँले पनि अर्को चलचित्र गर्ने इच्छा छ कि छैन भन्ने कुरो त हामी अहिले सोधौँला अब फाइनली हाम्रो नायक कृष्ण लामाजी हाम्रो यही चलचित्रको स्क्रिप्ट राइटर पनि हुनुहुन्छ म स्क्रिप्ट राइटर पनि हुनुहुन्छ र हाम्रो शब्दकार हुनुहुन्छ जतिवटा गीतहरू लेख्नु भएको छ हाम्रो तिमानासँग हिट भएको सबै गीतहरू चाहिँ हाम्रो कृष्ण लामा दाइनाले चाहिँ लेख्नु भएको छ भनेदेखि त्यसमा चाहिँ मैले सङ्गीत भर्ने काम मात्रै गरेको छु हाम्रो तामाङ चलचित्रको चाहिँ उहाँ स्क्रिप्ट राइटर पनि हुनुहुन्छ र उहाँले तामाङ चलचित्र बज्रदेखि चाहिँ स्क्रिप्ट लेख्न सुरु गर्नुभएको होइन तिङ्गा नासासम्म आइपुग्दाखेरि चाहिँ उहाँले चाहिँ स्क्रिप्ट राइटर मात्रै नभएर उहाँले चाहिँ अब गीत पनि लेख्नुभएको छ होइन जुन गीतहरू अहिले निकै चर्चामा छन् लनी नाङ्ला ढाउला थुङ त्यस्तै गरेर एङ्गाइलासी थिसिम सुहासम होइन तिङ्गा नाङसम जस्तो गीतहरू चाहिँ उहाँले लेखिसक्नु भएको छ आज चाहिँ फाइनली उहाँलाई चाहिँ तामाङ चलचित्र छार्केमा चाहिँ उहाँलाई छार्के हो भनेर चिन्ने गरिदियो भने अहिले चाहिँ उहाँलाई बज्र भनेर चिन्ने गरिन्छ आज फाइनली म कृष्ण दाईतिरै जान चाहन्छु भोलि मुभी रिलिज हुँदैछ होइन आफूले लेखेको स्क्रिप्ट हो र आफूले लेखेको गीत हो होइन कस्तो सम्पूर्ण मेरो मित्रहरू होइन र सम्पूर्णलाई उद्देश्य भन्न चाहन्छु र यो टिममा आएर सबैजना होइन एउटा यो टिम भएर चाहिँ हामी जुनै छात्र काम गरियो आज फाइनल यो चाहिँ भोलि आउँदै रिजल्ट चाहिँ भोलि आउँदैछ
11 बजे चित्र विकास भवनमा सम्पूर्णलाई र यहाँ मेरो मित्र विवेक कालकुमारी टाइगर र सम्पूर्ण नायिका भाइहरूमा पनि धन्यवाद दिन चाहन्छु। यस मुभीमा जुन हिसाबले हामीले काम गरेको छ होइन, सबैजना अल टिम मिलेर त्यसको रिजल्ट भोलि निस्किँदैछ, एकदम खुल्लुत लागिरहेछ कस्तो बन्यो होला भनेर। भोलि 10 बजे अब प्रतिज्ञा दिनुहुन्छ भनेर चाहिँ आशा पनि गरेको छु। राम्रो नराम्रो त हामीले पछिसक्यौँ, भोलिको रिजल्ट थाहा पाउँछ। त्यसैमा एकदम मनदेखि अब रात कसरी बित्ला, भोलिको दिन कसरी आउँला, अहिलेसम्म अब हामी दुईजनाको चाहिँ कोर्डिनेसनमा भएर हामी यहाँसम्म आइपुगेको छौँ र अहिले जति पनि अब भाइ बहिनी अब आदरणीय अब निर्माताज्यू जस्तै कि अब सानो बम्जन, त्यसपछि आदरणीय मिन कुमार बम्जन, त्यसपछि अमिन कुमार भाइमा, त्यसपछि आएर आरकेबी लालज्यू जोडिनु भएको छ होइन, सबैले सपोर्ट गरेर होइन, सबैको सर सपोर्टमा र जति पनि कान्छवादी हुनुहुन्छ उहाँ सबैको सपोर्टमा चाहिँ आज हाम्रो फाइनली तिङ्ला नासल मुभी भोलि रिलिज हुँदैछ। त्यही हो अब भोलिको प्रतीक्षा छौँ हामीलाई। त्यसैमा चाहिँ भोलिको दर्शकहरूले मुभी हेरेर चाहिँ के भन्नुहुन्छ त्यसैको प्रतिक्रियामा चाहिँ एकदम पर्खाइमा छु। मलाई एकदम खुजुरी लागिरहेछ भोलिको दिन कतिखेर आउनु हुन्छ। हामी लास्ट लास्ट चाहिँ अब हामी आफ्नोबाट होइन, अब धेरै किसिमले एकदम लाग्नु पनि भयो। मैले अघि नै पनि भन्दै आइरहेको छु होइन, हाम्रो यस चलचित्रमा खेले चाहिँ सबैजना होइन, नक्सल मात्र नभएकन होइन, सम्पूर्ण चाहिँ बराबरीको हकदार हुनुहुन्छ होइन, सबैले चाहिँ किनकि सबै इम्पोर्टेन्ट रोल खेल्नु भएको छ सबैले। आजको चाहिँ इम्पोर्टेन्ट रोल खेल्ने क्रममा चाहिँ हाम्रो विनित थिङजी हुनुहुन्छ, अब त्यो सुटिङको दौरानमा कति कुराहरू हुन्छ होइन, उहाँले पनि पहिलोचोटि जन्मैले खेल्नु भएको, त्यसको अनुभव के सेयर गर्दैन। फर्स्ट एक्सपिरियन्स हो, राम्रै लाग्यो, गाह्रो पनि हुँदो रहेछ, गाह्रो भए पनि अब रमाइलो तरिकाले बित्यो। अब हाम्रो त हामीले 100% दिएको छ। अब भोलि असोज 2 गते हामीहरूको तिङ्ला नाङ्सा फिल्म रिलिज हुँदैछ, सो एकदम एक्साइटेड पनि छ हेर्नलाई, आफ्नो अब आफ्नो रोल कसरी हामीले निभाएको छ भनेर हेर्न एक्साइटेड पनि छु। अब हजुरहरूले हेरेर पनि अब राम्रो प्रतीक्षा दिनुहुन्छ भनेर आशा गर्दछौँ। उहाँलाई चाहिँ हामी आरकेबी भनेर पनि चिन्ने गर्छौँ होइन, र विशेष गरेर तामाङ चलचित्र क्षेत्रमा जहिलेदेखि मैले लागेको छु, जहिलेदेखि उहाँलाई चिनेको छु, तहिलेदेखि नै उहाँले चाहिँ एकदमै धेरै सपोर्ट पनि गर्नुभएको छ, र तामाङ चलचित्रलाई चाहिँ यसरी बनाउनु पर्छ होइन, सम्पूर्ण तामाङ जातिहरू मिल्यो भने तामाङ चलचित्र चाहिँ एक किसिमले चाहिँ भनौँ न तामाङ चलचित्र इतिहास रच्न सक्छ भन्ने धारणा बोकेर हिँड्ने हाम्रो उहाँलाई विशेष गरेर धेरै साथीहरू चाहिँ कला साउ पनि भन्ने गरिन्छ भने उहाँले चाहिँ विशेष गरेर आरकेबी भनेर चिने गरिन्छ। उहाँ चाहिँ हाम्रो तामाङ चलचित्र बजरादेखि नै उहाँले चाहिँ आफ्नो भनौँ न अभिनय यात्रा सुरु गर्नुभएको, र अहिले फाइनल तिङ्ला नाङ्सासम्म आउँदाखेरि उहाँको एक्सपिरियन्स चाहिँ के रह्यो, त्यसको विषयमा केही कुरा सोध्न चाहन्छु तपाईँसँग। 11 बजेदेखि भन्ने उरिल हुँदैछ, त्यसमा सबै दर्शकहरूले हेरेर मूल्याङ्कन गरिदिनु होला। अवश्य हामी अन्तिम अन्तिम आइसकेछौँ होइन, आजको अन्तर्क्रिया कार्यक्रम भनौँ न, चाहिँ हाम्रो तिङ्ला नाङ्सा टिम नै होइन, हामी सम्पूर्ण चाहिँ हाम्रो फ्यामिली नै ले चाहिँ लगभग सबैजनाले आफ्नो आफ्नो मन्तव्य राखिसक्नु भएको छ, आफ्नो कुराहरू राखिसक्नु भएको छ मन्तव्यभन्दा पनि। फाइनली भनौँ न, हाम्रो तामाङ चलचित्र बजरमा चाहिँ उसलाई भुन्टे भनेर चिन्ने गरेको छ, अप्पल मायामा पनि उसलाई भुन्टे नै भनेर चिन्ने गरेको छ भने, अब तिङ्ला नाङ्सालमा चाहिँ के भनेर चिनिन्छ भन्ने कुरा चाहिँ तपाईँले तिङ्ला नाङ्सल हिसाबले पक्कै पनि थाहा हुने नै छ, जसले चाहिँ त्यति धेरै तामाङ चलचित्रलाई मात्र नभएर होइन हाम्रो सम्पूर्ण जतिवटा तामाङ चलचित्र बनेको छ त्यही त्यति नै धेरै उसले सपोर्ट गर्दै आएको छ। हाम्रो भाइ तपाईँले धेरै चिनिसक्नु भएको छ भुन्टे भन्ने बित्तिकै, बजरादेखि चाहिँ उसले आज भुन्टे नामले पनि चिनिएको छ। अब चाहिँ म सुनलाई वाइबलज्यूलाई चाहिँ सोध्न चाहन्छु होइन, तामाङ चलचित्र तिङ्ला नाङ्सल फेरि कस्तो लाग्छ? खुसी लागेको छ, जो तामाङ चलचित्रमा खेल्नु पाउँदाखेरि अब धेरै नै खुसी लागेको छ होइन, हृदयदेखि नै अब धन्यवाद दिन्छु भाइ, मेरो नाम भाइलाई चाहिँ होइन, अब
यो ठाउँसम्म आइपुग्नुलाई चाहिँ अब दाइकै हात छ, यहाँसम्म आइपुग्यो होइन, अब निमा दाईले अब धेरै नै साथ सपोर्ट गरेर अब यहाँसम्म आइपुगेको छ। अब यो तिङ्ला नाङ्सालसम्म आउँदाखेरि चाहिँ अब आफैले नै अब यसमा पनि अब दर्शकहरूको माया सपोर्टले गर्दाखेरि म अहिले तिङ्ला नाङ्सालसम्म पनि आइपुगेको छु। अब यो तिङ्ला नाङ्साल चाहिँ अब दर्शकहरूले अब अझै पनि हेरेर अब प्रतिक्रिया दिनुहोला, त्यसले कस्तो रोल गरेको छ होइन, बजारमा त अब सबैले चाहिँ कमेन्ट गर्नुभएको थियो एकदम ठिक छ राम्रो भनेर भन्नुभएको थियो। अब तिङ्ला नाङ्सालको पर्खाइमा छ, असोज 2 गते भोलि 2 गते मेरो सम्पूर्ण दर्शकहरू आइदिनु होला प्लिज, यो घुन्टेलाई माया गरेर तपाईँहरू जहाँ जस्तो ठाउँमा भए पनि यो घुन्टेकोलाई माया गरेर जसरी भए पनि आइदिनु होला। फाइनली भनौँ न, आज कार्यक्रम चाहिँ लगभग समाप्त भइसकेको छ होइन, भोलि असोज 2 गते र त्यस्तै असोज 9 गते केल्टाउर र असोज 2 गते भोलि चाहिँ विकास बोर्डमा चाहिँ हाम्रो तामाङ चलचित्र तिङ्ला नाङ्साल चाहिँ रिलिज हुँदैछ। तपाईँहरू आएर हाम्रो चलचित्र कस्तो बनाएको छ हेरिदिनु होला भन्दै आजदेखि चाहिँ आजबाट चाहिँ अहिलेबाट चाहिँ हामी तामाङ चलचित्र तिङ्ला नाङ्साल टिम चाहिँ तपाईँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। नमस्ते।